लेखिरहनु भएको छ। यो बिल्कुलै भ्रम र यो मन्त्रालयसँग कुनै पनि सम्बन्ध नभएको र मन्त्रालयले बनाएका कार्यविधिहरूलाई हामीले कार्यदल बनाएर यसलाई पुनर्मूल्यांकन छलफल र यो प्रधानमन्त्री ज्यूले नै तपाईको यो 2080 पुस 24 गते नै जस्तो लाग्छ उहाँले पनि एउटा निर्देशन दिइसकेको बुदामा पनि पर्छ। त्यसकारणले यहाँ कोरियासँग कुनै एमओयू भएको छैन, कोरियाको लागि भनेर बनाइएको कार्यविधि मैले स्थगित केही पनि नगर्नु, मैले कार्यदल बनिसकेका छ मन्त्रालयमा, त्यसकारणले कार्यदलले एउटा रिपोर्ट नबुझाएसम्म यस विषयमा चाहिँ केही पनि अगाडि नबढाउनु भनेर भनिसकेको विषय भएको हुनाले कोरियासँग कुनै एमओयू भएको छैन, कुनै सम्झौता भएको छैन र तपाईँले हिजोदेखि एउटा डिमान्ड पनि बजारमा आएको मैले भेटेको छु, जुन डिमान्डमा काम गर्न जाने ठाउँ चाहिँ कहाँ भनेर लेख्दाखेरि कोरिया भनेर लेखेको छ। E7 भिसाको विषयमा कुनै पनि बहस चलेको छैन र यसले E9 भिसा भनेर जुन EPS छ EPSलाई कुनै पनि असर गर्दैन र यो E7 भिसाको विषयमा बजारमा आएको हल्ला निराधार हो, यसमा मन्त्रालयको कुनै पनि संलग्नता छैन। यसमा जनतालाई बुझाइदिनको लागि, नागरिकहरूलाई बुझाइदिनको लागि म अनुरोध गर्न चाहन्छु। आजै पनि मलाई थुप्रै म्यासेजहरू आएर तपाईँको चाहिँ मेन पावर व्यवसायीहरूले 17 लाख 20 लाख लिन थाल्नुभयो भन्ने विषयसम्म आएको छ। बरु तपाईँहरूले पनि अध्ययन गरेर यस्तो कुराहरू भयो भने लिएर आउनुहोस्, हामी कारवाहीको लागि अगाडि बढाउँछौँ। त्यसै गरी जापानको कुरा छ, जापानको पनि केही पनि निर्णय भएको छैन, जापानमा पनि हामीले कार्यविधिहरू हेर्दैछौँ। त्यसको लागि पनि जापानको विषय पनि कुनै पनि मेन पावर B2B भनेर यहाँ लेखिने गरिएको छ, कुनै मेन पावर व्यवसायसँग कुनै मेन पावरलाई यदि हामीले सेलेक्सन गरिएको भए पनि त्यो सेलेक्सन प्रक्रिया चाहिँ सही थियो कि थिएन भनेर अध्ययन गर्न कार्यदल बनिसकेको हुनाले यो पनि कुनै पनि यसमा पनि यो सत्यता छैन। त्यसै गरी यो अर्धदक्ष र दक्ष कामदारलाई भाषा पढाउने भन्ने विषयमा जुन बहस बजारमा आएको थियो यो पनि हाम्रो कार्यदलले अध्ययनमा पर्ने भएको हुनाले यसको पनि कुनै सत्यता छैन। इजरायलको अर्को एउटा कुरा तपाईँहरूले यो पनि बहसमा आइसकेको इजरायलको विषयमा मैले इजरायल राजदूतसँग केही दिन अगाडि शिष्टाचार भेट पनि यहीँ मन्त्रालयमा गरेँ। तपाईँको गर्दै गर्दा उहाँले पनि धेरै कुराहरू आश्चर्यजनक कुराहरू राख्नुभयो। हाम्रो मन्त्रालयका सहसचिवज्यूहरू लगायत हुनुहुन्थ्यो, हाम्रा मन्त्रालयकै कर्मचारीज्यूहरू जसले इजरायलको भिसाको सही गर्नुभयो फाइलमा उहाँ पनि साक्षी हुनुहुन्छ। त्यसकारणले चाहिँ यो यसमा कुनै सत्यता छैन र इजरायल सरकार र नेपाल सरकार बिच र नेपालको मेन पावर र इजरायलको मेन पावर बिच कुनै पनि B2B काम गर्ने गरी कुनै पनि आदान प्रदान डकुमेन्टेसन भएको छैन र यो कुनै सम्झौताहरू भएको छैन र यो चाहिँ हामीले अहिले G2G जुन केयर गिभर र अर्को चाहिँ लर्न आइन अर्नमा जुन छ त्योभन्दा बाहेक अहिले इजरायलमा छैन, यो पनि मैले यहाँहरूलाई जानकारी गराउन चाहेँ। कुनै पनि आधिकारिक सम्झौता गभर्मेन्टलाई नै थाहा छैन, इजरायल सरकारलाई नै थाहा छैन भने यो कुनै यसमा कुनै सत्यता छैन। त्यसकारणले अब यी भएका सहीहरू, यी आएका बजारमा आएका समाचारमा आएका विषयहरू ककसले सही गर्नुभएको छ, त्यो लागि हामीले हिजो बिहानबाट बिहान 8 बजीदेखि बेलुका 7 बजीसम्म श्रम कार्यालय खोलेका छौँ। अब केही समय 24 घन्टा पनि खोल्नु पर्न सक्छ जुन अहिलेको लोडलाई कम गर्नको लागि, र लोडलाई कम गरिसकेपछि अहिले मलाई सूचना आएअनुसार दिनको 1500 एभरेजमा श्रम स्वीकृति छ, नयाँ र तपाईँको यो रिइन्ट्री दुइटैलाई जोड्दाखेरि। त्यस कारण यसलाई चाहिँ यो रिइन्ट्री श्रम स्वीकृति अलिक सहजीकरण गर्नुपर्छ। यो चाहिँ रिइन्ट्री त्यस्तो धेरै हामीले डकुमेन्टेसनमा अल्मलिनु पर्दैन भन्ने पनि लाग्छ, त्यसमा मैले केही गाइड गर्ने तयारी गरिरहेको छु र मलाई लाग्छ मेरो प्रयास चाहिँ अब आउने शुक्रबार हो, 1 घन्टा आउने शुक्रबारबाट सबैजनाले जो जहाँ छ त्यहीँबाट कोही पनि कुनै पनि विभागमा मन्त्रालयमा कहीँ जानु नपर्ने र उहाँहरूले आफ्नै ठाउँबाट 1 घन्टामा आफ्नै मोबाइलबाट आफ्नै कम्प्युटरबाट लिन सक्ने बनाउने भन्ने हो। तर यसमा टेक्निकल साथीहरूले अस्ति आएर एकदमै धेरै यो एकदमै पुरानो भयो, एकदमै लोड छ, यसमा सकिन्न यो त्यो उहाँहरूले एकदमै भनिराख्नु भएको छ, तर उहाँहरूले भन्नुभन्दा 10 दिन नै अगाडि हामीले धेरै अध्ययन गरिसकेका छौँ। उहाँहरूले भनेको कुरा अब टेक्निकल पक्षबाट हेर्दा उहाँहरू प्रोफेसनल हो, उहाँहरूले भनेको कुरा राम्रो राख्नुपर्छ, पुरानो भयो अनि अब एकदम 4K ल्याउनुपर्छ भने जस्तै नयाँ नयाँ प्रविधि ल्याउनुपर्छ भन्ने विषयमा मेरो गुनासो रहेन। तर मलाई केही जानकारी भएअनुसार हामी त्यति धेरै अहिले नै इन्भेस्टमेन्ट नगरिकन पनि केही सहजीकरण गर्न सक्छौँ। बाहिर हामीले थाहै नपाइकन गरिएका ठगी र अघि नै तपाईँहरूले दिएको मोटरसाइकलमा जाँदै गर्दा पछाडि लागेर सोध्ने यो अवस्थाले गर्दाखेरि पनि हामीले श्रम स्वीकृतिलाई अलिकति फरक तरिकाले लानलाई कोसिस गरेका छौँ। यो गर्ने यो चाहिँ निर्देशनमा मात्रै सीमित हुँदैन। अर्को
मागपत्र प्रमाणीकरणको विषयमा यो पनि हाम्रो कार्यदलको कार्यक्रमभित्र परिसकेका छ। मागपत्र प्रमाणीकरण पनि अब यो मन्त्रालयबाट त हुनै सक्दैन, यो भइहाल्यो भने पनि हाम्रो माध्यममा हामी छलफल गर्छौँ।